नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, हामीले धौलागिरी संवादमा विभिन्न क्षेत्रका व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रण गर्छौँ, समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। आजको यो धौलागिरी संवादमा हामीले भर्खर मात्र बागलुङमा आउनु भएको छ, नवागन्तु हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक लोकेन्द्र श्रेष्ठ आज हाम्रो स्टुडियोमा आउनुहुन्छ। हामीले समग्र बागलुङको सुरक्षा र पछाडि आए पछाडिको बागलुङमा भएका चहलपहलसँग जोडिएर कुराकानी गर्ने जमर्को गर्छौँ। वेलकम एसपी सर। नमस्कार, धन्यवाद। जिल्ला प्रहरी कार्यालय बागलुङ गठोट शान्ति सुरक्षित अपराध नियन्त्रित बागलुङ जिल्लाको बनोट। धन्यवाद। झन्डै पहिलोपटक त होइन नि बागलुङ? पहिलोपटक होइन, म बागलुङका माताको दर्शन गर्नलाई अन द वेमा म आजभन्दा 1.5 वर्ष अगाडि सुन्दर बागलुङमा आउनु पाएको थिएँ। फेरि माताको कृपाले फेरि एक हप्ता भयो बागलुङ आएको। आज एक्ज्याक्ट भन्दाखेरि 11 दिन भयो। 11 दिन भयो। बजारमा अलिकति चहलपहल बढेको छ? चहलपहल त अब ड्युटी हो, मैले ड्युटी निर्वाह गरेको छु भन्छु। अब पहिला के थियो, म पास्ट इज वेस्ट पेपर, म विगतलाई सम्झिन चाहन्न। एसपी सर, एउटा कुरा नि, जब नयाँ हाकिम आउने अनि घरेलु मदिरा फाल्ने, गाँजा नष्ट गर्न हिँड्ने, जुवाका अड्डाहरू बन्द गर्ने, ट्राफिक व्यवस्थापन गर्ने, चोकचोकमा प्रहरी खटाउने, ठ्याक्क के देखिन्छ भने अनि योभन्दा पहिलाका हाकिमहरू आनन्दसँग बसिआएर छन्, केही पनि गरिआएर छन् भनेर त्यो त देखिँदैन भने। हिजो पनि त भएको थियो होला नि गतिविधि, 81 आएपछि किन यति धेरै चेन्ज हुन्छ? मैले मेरो ड्युटी मात्रै गरेको, तर मलाई अहिले हजुरले जुन भन्नुभएको त्यो आइरहेछ, फिडब्याक आइरहेछ भन्दाखेरि म पास्टमा जान चाहन्न, म कसैसँग आर्ग्युमेन्ट पनि गर्न चाहन्न। देयर आर डिफरेन्स बिट्विन डिस्कसन एन्ड एग्रिमेन्ट। डिस्कसन चाहिँ अलवेज बेटर देन एग्रिमेन्ट भन्छु म त। जब तपाईँहरू अहिले डिस्कसन गरिरहेको छ, हामी पोजिटिभ पार्टमा छौँ। एग्रिमेन्ट अलवेज क्रिएट हु इज राइट, हामी हु इज राइटतिर गएको छौँ, त्यो होइन। वी हेभ टु बी डिस्कस एज अ फ्याक्ट। हामी फ्याक्ट डिस्कस गऱ्यो भने वाट इज राइट भन्ने पुग्छ। त्यसले गर्दा म त सबैलाई अनुरोध गर्न चाहन्छु, दर्शकबिन्दुलाई वाट इज राइटतिर जाउँ र कानुन अनुसारको काम गर्न। मान्छेले शङ्का गर्ने ठाउँ के छ भने, अब पहिलाबाट धेरै आउने के हाकिम प्रहरीका प्रमुख आउँदा सुरुको समयमा ब्याङ्कर यति एकदमै टाइट हुने सबै बिस्तारै जति बस्दै गयो नि, अनि त्यसपछि बिस्तारै खुला हुँदै जाने, त्यो चाहिँ कता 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 होइन के हो भन्ने चाहिँ यसलाई म त हजुरलाई धन्यवाद दिन चाहन्छु। के भन्दाखेरि के त हामी एउटा टिम बिल्डिङमा काम गर्ने हो, तर टिम बिल्डिङमा काम गर्दाखेरिको तर हामी के छ वान वे ट्राफिकमा गएको छौँ। र के भन्छु भन्दाखेरि अहिले जस्ट म आज 11 डेज हो, अहिले कमिङ मात्रै भन्छु म त्यसलाई, मैले केही पनि गरेको छुइनँ। अहिले वानली मैले मेरो स्टाफलाई वी हेभ टु चेन्ज फ्रम आवर सेल्फ भनेर पहिला स्टाफलाई मोटिभेट गरेको छु है, र परिचालन गरेको छु। अहिले कमिङ टुगेदर मात्रै भएको छ। आज हजुर मेरो कमिङ टुगेदर वानली स्टार्टिङ हो यो हेरिसो, बट स्टेइङ टुगेदर इज प्रोग्रेस हो है फेरि। बट वेन वी वर्किङ टुगेदर द्याट इज द सक्सेस। त्यसले गर्दाखेरि त्यो पार्टमा अहिले इट्स अ वानली स्टार्टिङ हो, र यसमा म त सम्पूर्णलाई हार्दिक अनुरोध गर्छु, यो कुनै होइन, एउटा गर्नुपर्ने कानुन विपरीत भएको क्रियाकलापलाई रोक्ने काम गरिएको छ। अवैध मदिरा होस् कि लागु औषध होस् कि अन्य कुरो पनि गरेको छौँ, तर यहाँ अवैध मदिरा र गाँजाको मात्रै कुरा छ। बट वाइ एक किसिमले हजुरले भनिसकेको थियो पहिला केही पनि भएको थिएन र त्यो बकेदा नेपाल सरकार गृह मन्त्रालय थ्रुबाट हाम्रो प्रहरी प्रधान कार्यालय थ्रुबाट हामीलाई आएको छ, र हाम्रो कानुनमै छ कि त्यो ब्यान्डेड चिजहरू हो भनेर। अनि यसमा हजुरलाई नै मेरो एउटा प्रश्न, हजुरले अहिले घरेलु मदिरा मात्र आज 11 दिन हो मेरो अहिलेसम्म आज पुरा 90 जना पुऱ्याएँ त। खै त मैले त पहिला त फरार अपराधी पक्रिन थालेको थिएँ त पनि जानु भयो। त्यो कुरा पनि हामीले सम्झार प्रसार गरेका छौँ। सँगसँगै घरेलु मदिरा जानुभयो, यो क्षेत्र अब हजुरले अब नजिकबाट पनि दिनुहुन्छ, अलिक जनजाति भएको क्षेत्र विशेष गरेर मगरहरूको र बाहुल्यताको क्षेत्र, हजुरलाई पनि जानकारी हुनसक्छ। के छ भने उस्तै परे विवाहपछि घरमा भेट्न जाँदाखेरि स्थानीय उत्पादन भनौँ न मदिरा लगाएर जाने चलन छ। यसले चाहिँ अब तपाईँले सबै फाल्दै गर्दा भोलि बिहान कोसेली ल्याएको भने त डोकामा समाएपछि त्यसलाई के गर्ने, त्यो त एउटा प्रश्न चिन्ह त रहन्छ। थ्याङ्क यू। यो संस्कृतिसँग पनि जोडिएको हो, संस्कृतिसँग जोडिएको छ यो भन्ने। अहिले देयर आर 3 पार्ट्स छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। र अहिले कोभिडको लागि म यता आएँ, फेरि हामी आउँला। अहिले सम्पूर्ण सङ्घीय सरकारले अहिले लकडाउनको लागि आवश्यकता अनुसार स्थानीय सरकारले आफ्नो वडा एरियाहरूलाई पनि लकडाउन गर्न सकिन्छ भनिएको छ नि त। भनेपछि स्थानीय सरकारले पहल गरेर आफ्नो संस्कृति संस्कार छ भने कति लिमिटसम्म र कतिसम्म चाहिँ घरेलु उत्पादन गर्न पाइने
नट फर सेल है फेरि हेर्नुहोस् है। अस्ति म त शब्द भएको छ 5 लिटर तयारी मदिरा 10 लिटर जाँड भनेपछि त्यो पार्ट भनेको डोमेस्टिक युजलाई हो, नट फर सेल, बिक्री वितरण होइन है। भनेपछि त्यो पार्टमा हामी जाउँ न। तर तपाईँ यसमा जानुभयो, स्थानीय तहसँग बस्नुभयो, के छ तपाईँको भनेर सोध्नुभयो कि यताबाट सुरु गर्नुभयो के भयो? स्थानीय तह यसमा मैले सुरु गरेको हजुरलाई राम्रो उदाहरण सोध्नुभयो। एउटा व्यक्ति आउनुभयो, उहाँ 1 वर्ष रियादमा बस्नु भएर घर आउनुभएको 2 महिना भएको थियो। 2 महिना उहाँले केही पनि खानु भएको थिएन, घरमा राम्रो वातावरण थियो। तर त्यो रात उहाँले 200 रुपियाँको घरेलु मजुरा खानु भएर उहाँ हल्ला भयो, म नाम लिन्न। त्यसपछि मलाई स्थानीय अध्यक्ष सदस्यज्यूहरूले र स्थानीय साथीहरूले फोन गरेर सर ल्याएर थुनिदिनु पर्यो भन्नुभयो। उहाँले हल्ला गरेर बवाल गर्नु पर्यो। त्यो दिन ती सम्झाएर तीको लोकल युनिटलाई त्यहाँ राख, घर पुऱ्याउ भने घर पुगे बस्नु, भोलिपल्ट लिएर आऊ भने मैले उहाँलाई काउन्सिलिङ गरेँ। म फेरि अर्को प्रोग्राममा थिएँ, मैले सम्बन्धित त्यतिखेर उहाँलाई सँगै राखेर चाहिँ अरू व्यक्तित्वहरूलाई भेट्न पाइनँ। र त्यसपछि उहाँलाई भने उहाँ अब ठिक हुन्छ, उहाँले भन्नुभयो मेरो अर्को पनि जग्गा त सर, अब सबैले मलाई त्यो भन्छन् भने म जाँड त तपाईँको अगाडि भनेर छोड्छु, तर म घर पनि सर्छु भनेर मलाई उहाँले एग्रिमेन्ट गर्नुभएको थियो। उहाँको 2टा छोरी अहिले बिहा गर्ने अवस्थामा पनि हुनुहुन्छ। भनेपछि उहाँलाई पुनः रिहाबमा जानु पर्यो, होइन हुँदैन अरे त्यो। तर म आउट अफ यसमा थिएँ, एउटा प्रोग्राममा थिएँ, हुँदैन उहाँले रिहाबमा जाने निर्णय गराउनु भएछ। सुनिस् है, फेमिलीलाई पनि फेमिलीलाई सबै गर्नुपर्छ। एउटा पार्ट त्यो पनि त्यो फेमिलीसँग 1 वर्षपछि कस्तो पीडा भयो होला त्यो घरेलु मदिराले भएको छ है। र अर्को त्यही दिन बेलुका एउटा केस आउनुभयो कि एउटा लेबर गरेर एउटा मजदुर गरेर खाने एउटा महिला बहिनी आउनुभएको थियो। 36 इयर्स, 2टा बच्चा थियो, एउटा काखमा एउटा थियो। सर हिजो बेलुका मात्रै मसँग मेरो श्रीमान आएर 100 रुपियाँ मागेर जानुभयो र उहाँले मदिरा खाएर आउनु भनेर मलाई कुटपिट गर्नु भनेर आउनुभयो महिला सेलमा। म फेरि पीडित मैत्री वातावरण सुरु गरिसकेको छु, प्लिज वेलकम, पीडितहरू डाइरेक्ट आउनुहोस्। सोद्धाखेरि त्यसपछि तपाईँको श्रीमानलाई म सुधार्नका लागि के गरौँ सर, हजुरले के सल्लाह? मैले भने उहाँलाई 2-4 दिनमा राख्छु अनि सम्झाउँछु र गर्छु। होइन सर, उहाँ त मेरो श्रीमान हो, नथुनिदिनुहोस्, म सम्झाइदिनुहोस्, अहिले म आफै लिएर जान्छु भन्नुभयो। त्यो 2टा पीडा सम्झ्यौँ र यता अघि हजुरले भनिसकेको कुरालाई सम्झौँ त। त्यो एउटा पीडा जुन चाहिँ छ, सुरुको पीडा के छ भन्दाखेरि एउटा फेमिली पाएर उसको गार्जियन 1 इयर्स अलरेडी रिहाबमा बसेर फेरि पुनः सुध्रिन आइसकेको छ र अघिल्लो दिन मात्र उसले 200 रुपियाँको मात्रै घरेलु मदिरा खान्छ, पैसा उसँग अरू पनि थिएन। फेरि ऊ रेपुटेड पर्सन हो, उसँग सम्पत्तिहरू सबै छ, हेरिछु छोराछोरी पढे लेखेका छन्, छोरा विदेशमा छन्। अब उसको अवस्था हेरिछु त, उसको इकोनोमिक कन्डिसनले उसको खर्चलाई हेरौँ, उसको फेमिलीबाट डिस्टर्बेन्स हेरौँ भनेपछि त्यो हिसाबमा आएको र अहिले सर्वोच्चबाट पनि हाम्रो सर्वोच्च न्यायालयबाट पनि भएको अनुसारको 5 लिटर अनि 10 लिटर त्यसमा हामी सबैले सहमति गरौँ न। त्यो कानुन अनुसार त्यो आगे अब यो आदेश भइसकेको छ भने त्यसमा लाग्दा कुनै भनेपछि भर्खर आउनु भएको छ, स्थानीय तहसँग समन्वय पनि गर्दैछ, के कुरा आउँछ यस पछाडि पनि पोलिसी बन्छ एउटा। अब अर्को कुरा जोडेँ मैले, झन्डै 90 जना भन्नुभयो होइन, फरार अभियुक्तहरू आइसके, 90 आयो आज। र अर्को कुरा सम्भव त मलाई लाग्छ हजुर, मेरो 7औं प्रश्न, प्रत्येक बागलुङमा सरुवा भएर आउने प्रहरी प्रमुखलाई मेरो प्रश्न, 7औं पटक सधैँ पटक आउने जवाफ त रेडिमेडै आउँछ। हामी अब हजुरले यो इसारा पनि बुझिसक्नु भएको, रूपा हत्याकाण्ड सबैले भन्ने हामी नजिकै पुगेका छौँ भन्ने हुन्छ। त नजिक कति नजिक रहेछ तपाईँलाई यो कुरा आछ कि आएको छैन? अनुसन्धान भनेको नजिक र टाढा हुँदैन, अनुसन्धान भनेको एज ए फ्याक्चुअलमा जाने हो। र थ्याङ्क यू रूपा गौतम, यो कुरा हजुरसँग आइपुगेको छ कि आइपुगेछ? आएको छ, मैले म आउनलाई अध्ययन गरेर आएको छु। धन्यवाद सम्पूर्णलाई मेरो हार्दिक नमन गर्दै। यो 71 साल भदौ 12 गतेको घटना हो। यसले 6 वर्ष अस्ति पुरा भएर 7औं वर्ष टेकेको छ। र यसमा म के भन्न चाहन्छु भन्दाखेरि अनुसन्धान के थियो कता थियो नजाउँ, त्यो अनुसन्धानमा म लागेको छु। र हजुरले भन्नुभयो यति बाँकी उति बाँकी, त्यो पनि म भन्न चाहन्न। अनुसन्धान भनेको जहिले पनि एबीसी मोडलमा हुन्छ। ए भनेको एज्युम नोथिङ, बी बिलिभ नो वान, सी चेक एभ्रिथिङ। त्यतिखेर म थिइनँ भनेर पछाडि हट्दिनँ, तर त्यो क्राइम सिन र त्योसँग सम्बन्धित व्यक्तित्वहरू अहिले म भेट्दैछु र म क्राइम सिनको रिकन्स्ट्रक्सन गर्दैछु, कसरी भएर त्यहाँ को हुन सक्छ भनेर। र त्यो रिकन्स्ट्रक्सनमा चाहिँ अहिले म चेक एभ्रिथिङमा छु है। म एज्युममा पनि पुगेको छुइनँ, म बिलिभ नो वानमा पुगेको छु।
चेक एभ्रिथिङको लागि म रिकन्स्ट्रक्सन गर्दैछु र त म त सबै दर्शकबिन्दुहरुमा हार्दिक अनुरोध, त्यतिखेर 71 साल भदौ 12 गते हाम्रो एउटा चेलीको तीजको दिन मृत्यु भएको छ, मध्यपहाडी लोक मर्डर भएको छ। अहिले त त्यो बाटो त्यतिखेर कस्तो थियो होला, म पुगेको छु भनी त्यतिखेर तपाईहरु कसले त्यो हाम्रो मृतक चेली रूपाको बारेमा तपाईहरुलाई के थाहा थियो, उसँग को कन्ट्याक्टमा थियो, अथवा उहाँको एउटा खाजा घर रहेछ, म खाजा घर भन्न चाहन्छु, होटल भन्न चाहन्न, र उहाँको श्रीमान उहाँको बच्चा पनि त्यही थिए भनेपछि मैले फ्यामिलीलाई भेट पनि भेटिसकेको छु। तर त्यतिखेरले मात्रै त्यतिले मात्रै पुग्ने म रिकन्स्ट्रक्सन गर्छु। तपाईहरुलाई थाहा भएको प्लिज वेलकम, तपाईहरुलाई म गोप्य राख्छु। तर अहिले हजुरले भनिसके जस्तो 80% पनि नो। इफ यु वान एज्युम, तपाईले कुनै चीज एज्युम गर्न चाहनुहुन्छ तपाईले फ्याक्ट बुझ्न आवश्यकता हुन्छ। हेर्नुस्, विदाउट फ्याक्ट नो नीड टु बी एज्युम। तर हामीले त्यो भनेको छ, त्यसले गर्दा म त्यो भन्न चाहन्न। त्यसले गर्दा मैले फ्याक्ट पत्ता लाउनको लागि म चेक एभ्रिथिङमा छु, ओन्ली द्याट आई विल बी एज्युम है। र एउटा जजिङ गरिहाल्ने हाम्रो नेपालीको एउटा सिस्टम छ, म जज पनि गर्दिनँ। व्हेन यु वान्ट टु जज यु हेभ टु अन्डरस्ट्यान्ड है। तपाईँ कुनै चिज जज गर्नुहुन्छ नि पहिला तपाईँले त बुझेको हुनु पर्यो नि त नि। भनेपछि म बुझ्ने प्रयत्नमा छु, पहिला चेकमा छु, त्यसपछि एज्युम पुग्छु, अनि मात्रै जजिङ पुग्छु। त्यतिखेर अवश्य पनि र सम्पूर्ण यहाँ, तर त्यतिखेर सफल हुँदाखेरि लोकेन्द्र श्रेष्ठ होइन, हामी सम्पूर्ण बागलुङको जनता हुन्छौँ। प्लिज म सूचनाको भोको छु। पहिला सबैभन्दा सफल नेपाल प्रहरी पहिला सफल नो बागलुङ जनताको सफल हुन्छ, किनकि बागलुङको जनता त्यतिखेर नागरिकहरूले जब देख्नुभएको सूचना मलाई दिनुहुन्छ नि, म लोकेन्द्र श्रेष्ठ सफल भन्दिनँ, हामी सम्पूर्ण बागलुङवासी, किनकि लोकेन्द्र श्रेष्ठ एक्लै गरेर सम्भव छैन। इट्स अलरेडी 7 years। त्यसले गर्दा तपाईहरूले जुन देख्नु भएको छ प्लिज वेलकम। र सूचना जे छ तपाईहरुले एउटा यो त कहाँ मैले यति मात्रै गाथे भने सम्झिनु भएको होला, तर मलाई त्यो अनुसन्धानलाई कोसे ढुङ्गा साबित हुन सक्छ है। त्यो तपाईले एउटा सानो चिज मात्रै सानो सम्झिनु भएको होला, तर मेरो लागि त्यतिखेरलाई कोसे ढुङ्गा हुन सक्छ। प्लिज विनम्र अनुरोध, प्लिज वेलकम। भनेपछि फाइल खोल्नुहुन्छ अब? खुलिसक्यो। अर्को समस्या, सुरुमा अलिक बढी समस्याकै कुरा बढी गरे है। बागलुङमा भनौँ न अलिक समस्या लागु पदार्थ दुर्व्यसनीका कुरा पनि अलिक समस्या छ, के छ यसको लागि कार्यक्रम के छ? ओ थ्याङ्क यू। म त हजुरले लागु पर्छ दुर्व्यसन भन्नुभएको छ। गाँजा फडानी गर्दा गाँजा किन फडानी गऱ्यो भन्नुहुन्छ, घरले मदिरा गर्दा किन भयो बढी भयो भन्नुहोस्, यो केही पनि बढी भएको छैन, सब एउटा लेभलमा गएको छ। र लागु पर्दा दुर्व्यसनीको कुनै पनि चिज हेरिस् है, दण्ड र सजायबाट मात्रै निर्मूल हुन सक्दैन। कुनै पनि व्यक्तित्व सुरुमै अपराधी अथवा ड्रगिस्ट भएर जन्मेको छैन है। हजुर र म जस्तो हाम्रो माता पिताले जन्म दिनु भएर जन्मेको छौँ। हजुरको स्कुलिङ फरक छ, मेरो फरक छ, हजुरको इन्भाइरोमेन्ट फरक छ, मेरो फरक छ। त्यही इन्भाइरोमेन्ट र स्कुलिङबाट चाहिँ हामी जब ग्रोइङ अप हुन्छौँ नि, अनि हुने हो। र त्यसमा त म विनम्र अनुरोध गर्छु, यो एउटा मोडल साइन्स हो हेर्छु है अपराधीकरण। किनकि जब हाम्रो घरमा एउटा राइट वेको सिचुएसन हुँदैन, इन्भाइरोमेन्ट हुँदैन भने अवश्य पनि त्यो बालबच्चा आउट अफ ट्र्याक जान सक्छ। अनि त्यसमा हामीले कतिको ध्यान दिएपछि आज गार्जियन्सको भ्यूले, म बुवाआमालाई त भन्दिनँ, दाजु भाइ दिदी बहिनी सबैलाई मेरो छोराछोरीले के गरेको छ, मेरो भाइ बहिनीले के गरेको छ, त्यो चाहिँ एउटा रिड गर्न आवश्यकता छ। तर यहाँ हामी के भनिरहेको छौँ भन्दाखेरि अहिले मेरो छोराले ड्रग्स खाएर आयो भने मेरो छोराको गल्ती हामी देख्दैनौँ, हाम्रो छोराको गल्ती त्यो छिमेकीको छोराले ड्रग्स खान्थेन मेरो छोराले ड्रग्स खाने बनाए भनेको छौँ। के त हामीले एउटा राइट वे दियो भने त्यो मेरो छोराले ड्रग्स खाएर अवश्य आउँदैन, हो कोचार दियो भने पनि बाबा मलाई आज यस्तो गरेर रिपोर्ट गर्न आउँछ। त्यसले गर्दा यो मोडल साइन्स पनि पहिला घरबाट सुरुवात गर्न आवश्यक छैनस्, कसैले कसैलाई दोष दिन आवश्यक छैन। तर के भन्छ भने हामी खालि अरूलाई दोष दिएर आफू पन्छिने उपाय गरेछौँ, जसले गर्दा एउटा सोसल सिस्टममा सोसल भायोलेन्स सुरुवात भएको छ। तर ड्रग्सको कुरा त हजुरले गर्नुभयो। म अहिले कोभिडले हरेक स्कुलहरू बन्द छ र मैले आमा समूहसँग कन्ट्याक्ट गरिसकेका छु, हरेक वडामा गरिसकेका छु र स्कुलहरू कन्ट्याक्ट गरेपछि हरेक स्कुल र हरेक वडामा ड्रग्स अवेरनेसको प्रोग्राम र अर्को मैले यहाँ देखेको जेन्डर बेस्ड भायोलेन्स लैङ्गिक हिंसाको र अर्को एउटा आवश्यकता अति हुन त त्यसमै जेन्डर बेस्ड भायोलेन्स जोडिन्छ, आत्महत्या बढी भएको छ। त्यो अवश्य पनि त्यसको लागि अवेरनेसको प्रोग्राम लिएर तर जोइन्टली एज अ टिम बिल्डिङ्समा है, फेरि टिम बिल्डिङ्समा गएर मैले उद्योगवानीसँग पनि कुरा गरिसकेका छु। उद्योगवानीसँग पनि ओके विल सपोर्ट
गो टुगेदर हुनुभएको छ। आज पूर्व प्रदेश सङ्गठनबाट आउनुभएको थियो, उहाँहरूलाई तपाईँ प्रोग्राम गर्नुहोस्, म आउन सक्छु भनेको छु। र एउटा के भन्छु भन्दाखेरि कसरी सम्भव छ भन्नुहुन्छ होला, नथिङ इज इम्पोसिबल इन दिस वर्ल्ड। यो संसारमा असम्भव केही पनि छैन। द्याट मिन्स एभ्रिथिङ इज पोसिबल है। हामी चारजना तपाईँ र म छौँ, आई एम पोसिबल तपाईँ भन्नुहोस्, म पनि आई एम पोसिबल, तपाईँ र म सफल होइन र हो। त्यसले गर्दा त्यो इम्पोसिबल भन्ने केही छैन हेरिसु, तर त्यसमा एउटा पोजिटिभ थट एन्ड नेगेटिभ थट छ है। फेरि वेन यु थिङ्क पोजिटिभ थट, always you create the opportunity and solve the problems. But when you have a negative thought, always you create the problems and going down and fail. त्यसले गर्दा त हार्दिक अनुरोध हरेक चिजमा सकारात्मक सोच राखेर अगाडि बढ्नु न। हो एउटा लाइफ हो हेरिसु पोजिटिभ। अब तपाईँले भने जस्तै अब समाज न हो, सबै कुरामा पोजिटिभ हेऱ्यो भने न शान्ति यति शान्ति हुन्थ्यो कि अब यति धेरै घटनाहरू घटिन्थेन। अब सबैलाई पोजिटिभ हेर्ने हुन् भनौँ न। सँगसँगै अहिले कोभिडको प्रभाव मान्छेमा अलि बढी वितृष्णा, हजुरले भन्नुभयो एउटा आत्महत्याको कारण कोभिडको कारण पनि हुनसक्छ। र सुरक्षाको थ्रेड, कोभिडले सुरक्षाको थ्रेड बढाएको कि बढाएको? अवश्य पनि यो संसारभरि नै कहर हो, हरेक तर्फ यसले छाप पारेको छ भने सुरक्षामा पारेको छैन भन्न सकिँदैन। तर म यसलाई पनि पोजिटिभै लिएको छु। त्यसले गर्दा अहिले मलाई के फाइदा भयो भने नि हजुरलाई भनिदिउँ, कोभिडले गर्दा सबै फरार अगाडि घर घर आएर बस्नु भएको छ, मैले 90 जना पक्रिन सकेँ। कोभिडले चाहिँ सपोर्ट भयो त्यो। म त त्यो नत्र पहिला पनि हुनुहुन्थ्यो होला, पहिला किन पक्राउ परेन? अनुसन्धानमा के रहेछ, जस्तै कोभिडमा आएर बसेको भेट्यो कि पहिल्यैदेखि घर पनि रहेछ त के रहेछ? हो म आउँदैछु भनेपछि किन भन्दाखेरि हजुरलाई स्टे होम सेभ योर सेल्फ त भनिरहेको छौँ, मैले एउटा पार्टमा भनेको थियो। भनेपछि के छ भन्दाखेरि हो सेक्युरिटी पार्ट भनेको कसैले सधैँ प्रोभाइड गरेर पुग्दैन है। सेल्फ सेक्युरिटी हुनैपर्छ, त्यो व्यक्ति होस् कि त्यो अफिसर्स होस् कि त्यो समाजको एउटा नागरिक जोसुकैलाई पनि फर्स्ट सेक्युर सेल्फ हो हेरिसु। जबसम्म हामी सेक्युर सेल्फ गर्दा उहाँबाट सेल्फ हुनु सक्दैन। चाहिँ अहिले कोभिडको कुरा गर्दाखेरि म त के भन्छु भन्दाखेरि म बागलुङ इज लक्की भन्छु। बागलुङको एउटा जिल्ला प्रहरी कार्यालयको प्रमुख नाताले म पनि लक्की भन्छु, किनकि मेरो स्टाफहरू 3 जना सङ्क्रमितमा 2 जना नेगेटिभ आएर ड्युटीमा खटिन्छन्, 1 जना असे साफ चाहिँ अहिले क्वारेन्टाइनमा बसिन्छ। त्यो पनि अब अहिले उसको सबै सिम्पटम्स गइसकेको छ, सायद 2 दिनमा नेगेटिभ आउला। तर हामीले सेल्फ चाहिँ है, सेल्फ अहिले हामी नेपाल सरकारबाट नेपाल गभर्मेन्टबाट भइरहेको छ भन्दाखेरि युज योर मास्क, मेक अ डिस्टेन्स, युज सेनिटाइजर, साबुन पानी हात धौँ, स्टे होम भनिरहेछौँ, आवश्यक काम नभए घर बाहिर ननिक्नु भनिरहेछौँ। अनि त्यति त एउटा व्यक्तित्वको नाताले हामीले गर्न सक्छौँ नि। अब अहिले एउटा उदाहरण दिन्छु म हजुरलाई, अहिले बागलुङमा बढेको छैन, आज पनि 1 जनाको बढ्यो र भएको छ, फेरि अहिले क्वारेन्टाइनमा हामी ल्याउँदैछौँ। अब अहिले बजारमा पुलिसको गाडी आयो, हतार हतार मास्क लगाइदिनुहुन्छ, गोजीबाट झिक्नुहुन्छ, अनि जब गाडीको हाँसिदिनुहुन्छ फेरि कि त्यो मास्क पुलिसको लागि हो र, त्यो सेफ्टी पुलिसको लागि हो र। त्यसले गर्दा प्लिज त्यो स्वास्थ्य भनेको पहिला आफ्नो लागि, जब हामी स्वस्थ हुन्छौँ अनि हामी अरू जे पनि गर्न सक्छौँ है। त्यसले गर्दा यो कोरोना महामारी चल्ने छ नि, हो फेरि अहिले लकडाउन खुलेको छ, दसैँ आइरहेको छ, चाडपर्व आइरहेको छ, यो अझ महामारी बढ्न सक्छ। तर यसमा अहिले अर्को पनि कुरा आएको छ, यो ओल्ड वाइड रूपमा आएको कुरो नट फ्रम माई सेल्फ। र लिभिङ टुगेदर हुन्छ है अब कोरोनासँग, जस्तो रुगाखोकी जस्तो कोरोनासँग पनि अब हामी सँगसँगै जानुपर्छ है। तर सँगसँगै जानलाई अहिले भएको यो 500 वटा जुन चाहिँ छ हामीले सावधानी अपनाउनु, त्यो पनि अपनाउँदै जाउँ न त, त्यहाँदेखि हामी सेक्युर हुन्छौँ। जस्तो बासी खानेकुरा नखानु भनिएको छ, भन्नुको मतलब तातो कुरा खानु भनेको नि त, या त फ्रेस खानु भनेको भनेपछि त्यसले पनि हाम्रो इम्युनिटी पावरलाई, तर हामीले बासी खायौँ भने त त्यो अवश्य पनि हाम्रो जुन चाहिँ एउटा क्यापेसिटी छ इन्टरनल पार्ट, त्यसले पनि नगर्न सक्यो भने चाहिँ हामीले जति सक्दो सेक्युर गर्छौँ त्यो हाम्रो पार्टबाट हामीले गर्न आउँछ हरेक व्यक्तित्वहरूले। तर एज अ गभर्मेन्ट पोइन्ट अफ भ्यू, सुरक्षा निकायको नाताले जिल्ला प्रहरी कार्यालय बागलुङले हाम्रो एउटा टिम पनि छ, जिल्ला सुरक्षा समिति छ, छिटो कार्यालय छ, हाम्रो नगर जुन चाहिँ कोअर्डिनेसनबाट जिल्ला प्रहरी कार्यालय हरदम कोभिड नियन्त्रण गर्न लागि हामी तयार छौँ। अहिले एउटा सुरक्षाको थ्रेड के पनि देखियो भने अहिले कोभिडकै लागि यो समयमा बागलुङका व्यापारीहरू सामान हाल्न काठमाडौँ जाने ज्यू, काठमाडौँमा बहुत अहिले पछाडिको समयमा काठमाडौँ झन्डै एपिसेन्टरै देखियो भने आज पनि लगभग 1179 भनेको 1600 सम्म देखियो सङ्ख्यामा। त्यताबाट आउँदा झन् जोखिम बढ्न सक्ने
मालडुङ्गामा चेकपोस्ट छ, अब तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने कि नराख्ने, यहाँबाट अस्ति गएर 4 दिन बसेर आएका छन्, यो समस्या छ कि छैन? यसमा हजुरलाई भन्छु त्यसैले सेल्फ मोटिभेट हुनुहोस्, आफूबाट सुरुवात गर्नु। हजुरले भन्नुभयो त्यो गर्नुहोस् भने त भन्नुभयो। अब हजुरले भन्नुभयो एउटा मास्क लगाउने त परेको गाडी देख्नुपर्छ मास्क लगाउने भन्ने, ती मान्छे आएर सेल्फ क्वारेन्टाइन बस्छ। त्यसले गर्दा म रिक्वेस्ट गर्न चाहन्छु, किनकि नेपाल गर्नेले के भन्नु, जबसम्म उहाँले 14 दिनपछि जब सिम्पटम्स आउँछ, उहाँमा ज्वरो रुगाखोकी होइन सिम्पटम्स आएपछि अनि PCR टेस्ट गर्ने भन्ने भएको छ सुनिस्यो है यहाँ। भनेपछि त्यो सिम्पटम्स देखिएको छैन भने मेरो मालढुङ्गा चेकिङले के गर्ने? त्यो थर्मोमिटर लाउँदा 95 ले 96 भन्दा बढी आउँदैन हेरिस्यो। र अस्ति एउटा हजुरलाई भन्छु म, हाम्रो टेकुको सर एउटा हाम्रो डाक्टर साहबले भन्नुभएको थियो, अब यहाँ आएर पहिला ट्रिटमेन्ट यो टेस्ट गर्यो, ज्वरो 95 96 त कसै पनि हुँदैन, त्यो भनेपछि उसलाई त उता राख्नु मिलेन, किनकि ऊ आउँदाखेरि सिटामोल खाइदिएर आएको छ अरे। मान्छे त्यति सचेत भन्ने कि बाटो भन्ने के भन्ने सुनिस् है। भनेपछि त्यो पार्टमा जुन चाहिँ अहिले मालडुङ्गा हाम्रो मेन वे हो, त्यहाँ त अवेयर गराएको छौँ। र नेपाल अनि यो मैले हजुरलाई जोड्न खोजेँ कि जस्तै विदेशबाट आउँदा PCR चेक गरेर नेगेटिभ आयो विदेशबाट, नेपाल आउँदा फेरि यहाँ क्वारेन्टाइन बस्नु पर्ने। काठमाडौँमा त अहिले धेरै देखिएको छ नि, काठमाडौँ गएर काठमाडौँको मान्छे आउँदाखेरि अब त्यसलाई क्वारेन्टाइनमा राख्ने कि नराख्ने, यो विषयमा केही छलफल भएको बाँदैन हो। यसमा पनि अस्ति हाम्रो मिटिङ बसेको थियो, यसमा अब फेरि हाम्रो प्रतिशत मिटिङ हुन्छ, त्यसमा हामी गर्छौँ। र यो दसैँको छेकले गर्दा अहिले सेल्फ क्वारेन्टाइन भनिएको छ हेरिस्यो। सेल्फ क्वारेन्टाइनलाई हामीले अति नै गरेर सबैलाई प्रपोज गराइरहेको छौँ। र यसमा त अब हामी भन्दैछौँ अब सबैतिर खुल्ला भयो, काठमाडौँमा पनि खुल्ला भएर सबैजना जानु भएको छ, कोही घर सुरक्षित भएर बस्नु भएको छ, त्यही घरको छेउ यो भएको छ होइन। त्यसले गर्दाखेरि त फर्स्ट अफ अल त वी हेभ टु केयर आवर सेल्फ भन्छु म। यसमा खालि गभर्मेन्ट खालि अरूको आशले मात्रै गरेर, किन हाम्रो स्वास्थ्यको लागि हो है यो। यसले के कुरा बढायो भने यस हिसाब जस्तै गाउँ गाउँमा भएका भनौँ न अलि वृद्धहरूलाई पनि बाहिरबाट आउने, दसैँमा आउने जानेले पनि टिका थाप्न आउँदा झन् भयो हुने कि भन्ने चाहिँ खतरा चाहिँ देखियो है यसले। हो आज मात्रै मानव अधिकार आयोगको आयुक्त मान्य आयुक्त आइसकेको थियो पार्टी, उहाँले पनि भन्नुभयो दसैँमा जो जहाँ छ त्यहीँ बस्ने गरी हामीले मिलाउनु पर्न आवश्यक छ है। मैले उहाँले मेरो इन्फर्मल कुरो भएको थियो भन्दाखेरि हो जहाँ छौँ त्यहीँबाट टिका लाउँ, र अहिले भर्चुअल भएको छ भर्चुअलमा कुरा गरौँ भन्ने कुरा पनि भएको थियो भने चाहिँ म पनि सबैलाई त्यही अनुरोध गर्न चाहन्छु, किनकि जीवन रहे फेरि दसैँ अर्को साल आउँछ है। र फेरि हामी सुरक्षित रहे फेरि अहिले कम खाएको होलाौँ, भोलि फेरि मिठो खान सकिन्छ है। तर एउटा पहिला आफूले आफूलाई चाहिँ ध्यान दिउँ है, किनकि तपाईँ एकजना सङ्क्रमितले तपाईँको घरमा वृद्ध हुनुहुन्छ र बालबालिका हुनुहुन्छ भने तपाईँ त सुरक्षित फेरि त्यहाँबाट आफूले पावर भएर तपाईँ त्यसबाट नेगेटिभ फेरि आउन सक्नुहुला, तर त्यो बच्चा र हाम्रो वृद्ध बुवा आमालाई लगाउन सकिँदैन। त्यसले गर्दा मेरो हापी गर्नु त गर्न चाहन्छु। त्यो पार्टमा चाहिँ हामीले एउटा अब कोरोनाले म एउटा हजुरलाई एउटा सानो एउटा 2 मिनट टाइम दिन्छु फेरि अर्को यसमा बोल्नलाई। कसरी दिन्छु भन्दाखेरि कोरोनालाई हामीले क्वेसन पेपरको रूपमा लिनुपर्छ है। किन भन्छु म, पास्टमा के हो छोडिदिउँ, पास्ट इज वेस्ट पेपर, वी हेभ टु लिभ इट। पास्टमा गरेको हाम्रो राम्रो काम हजुरसँग आफै आइरहेको छ नि, नराम्रोलाई हामी सम्झेर हामी हेर्दा पास्ट बिर्सिदिनुहोस्, राम्रो तपाईँसँग। बट प्रेजेन्ट न्युज पेपर यु हेभ टु रिड इट। प्रेजेन्टमा न्युज पेपर हामीले रिड गर्ने हो। जस्तै एउटा विद्यार्थी अहिले पास भयो र ब्याचलर्स पास भएको छ, उनले भ्याकेन्सी कहाँ खुल्यो भने न्युज पेपर हेर्छन्। हजुरले कहाँ कुनै घटना अब मैले न्युजमा राखौँ भने फेरि अर्को अपडेट गर्न खोज्नुहुन्छ। म खोज्छु कुनै अपराध भयो कि मैले कहाँ पढ्ने मुभ जाएछु भने जसलाई जे चाहियो दिस प्रेजेन्ट इज न्युज पेपर, वी हेभ टु रिड इट एन्ड वी हेभ टु फलो इट, जस्ट फिनिस फर द प्रेजेन्ट। बट फ्युचर इज क्वेसन पेपर, कोरोना इज क्वेसन पेपर फर अस नाउ। जब क्वेसन पेपर हजुरले पनि दाँत दिएर आउनु, मैले क्वेसन पेपर दिँदा राम्रो जाँच दिएँ के भयो, पास A+ पनि आयो, कोही डिस्टिङ आयो, कोही नराम्रो फेल भएपछि फ्युचर इज क्वेसन पेपर, वी हेभ टु रिड अ क्वेसन क्लियरली, क्वेसन राम्रो बुझ्नु पर्यो एन्ड गिभ अ एन्सर प्रोपरली। अदरवाइज आवर लाइफ इज टिस्यु पेपर। टिस्यु पेपर काम के भन्दाखेरि टिस्यु पेपरमा सबै टिस्यु पेपर कुर्से फ्याँक्यो त्यो फेरि युज हुन्छ। अब कोरोनालाई हामीले हाम्रो क्वेसन पेपर हो यो, त्यसले हाम्रो समाजमा कति इफेक्ट गरेको छ र त्यसको इफेक्टले गर्दा कन्ट्याक्ट ट्रेसिङ हुँदा फेरि हामी कसलाई बढी हार्मफुल हुन सक्छ, त्यो चाहिँ हामी स्वयंले घर घरबाट बुझ्न आवश्यकता छ। नट ओन्ली गभर्मेन्ट अफिस, नट ओन्ली लोकल अथोरिटी भन्छु म त। हर व्यक्तिले आफ्नो परिवारको लागि सुरक्षित उपाय अपनाए, त्यो चाहिँ मेरो क्वेसन पेपर हो। यसलाई सुरक्षित गर्न मैले यस्तो हिसाबले गर्नु आवश्यकता छ र मैले घरदेखि बाहिर निक्लिँदा पनि त्यो गर्नु आवश्यक भन्छु। अवश्य पनि हामी क्योर हुन सक्छौँ।
तर त्यसको लागि चाहिँ हामीले कन्टिन्यू गर्नुपर्ने चिजहरू के हो त भने त्यसमा चाहिँ फलोअप गर्नु आवश्यक। आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। फेरि म मरेर तपाईँलाई बचाउन सक्दिनँ नि, तपाईँलाई बचाउनु पहिला म बाँच्नुपर्छ, आफू बाँचौँ अरूलाई पनि बचाउँ। तर हामी के गर्छौँ, म मरेर पनि बचाउँछु भनेको छु नि, द्याट इज नेगेटिभ थट है। फेरि कोही मरेर म सुरक्षित रहेर तपाईँलाई म सुरक्षा दिन्छु। जब म नै असुरक्षित भएर कोभिड भयो भने म तपाईँको लागि सुरक्षा दिन म 3 हप्ता आउन सक्दिनँ है। जस्तै अब यो चाडपर्व पनि नजिक आएको छ, सुरक्षाको थ्रेड अलिक बढ्न सक्ने छ। जस्तै व्यवस्थापन जिल्ला अलि ठुलो छ, बागलुङ जिल्ला विभिन्न ठाउँ, यहाँबाट डोरपाटन उता तमान खोला, यता निसी खोलादेखि लिएर बरिङ ठुलो क्षेत्र छ। कसरी व्यवस्थापन गर्नुभएको छ सुरक्षा व्यवस्था? त्यसको लागि सुरक्षा व्यवस्था मेरो आज मात्र अहिले मैले भर्खर तयारी तपाईँको मैले ढिलो आइपुगेँ म, र कन्टिन्यू अहिले जुन चाहिँ तपाईँहरूले एउटा पुलिस त बल्ल आयो भन्ने कमेन्ट पनि आएको थियो बजारमा, र तपाईँले त गाउँमा पनि गएर तपाईँको साथीहरू बुझ्नुभयो हुन्छ, त्यो मोबाइलाइजेसन भइसकेको छ। र अहिलेको अवस्थामा नर्मल अवस्थामा र कोभिड पनि छ, र आफ्नो सुरक्षित उपाय अप्नाएर मास्क, सेनिटाइजर र चेकमा आवश्यकता हुँदा ग्लोभ्स पनि लगाएर यसमा अहिले नर्मली रूपमा 12 देखि 14 घण्टा मेरो प्रत्येक जवानहरूले गरिरहेको छन्, मेरो स्टाफहरूले। आई एम प्राउड अफ हिम। र अब यो चाडपर्वको अझ हामी सम्बन्धशील हुन्छौँ, र अहिले पनि हामीले स्पेसली रूपमा ब्याङ्क, फिनान्सियल इन्स्टिट्युसन जहाँ चाहिँ अब आर्थिक कारोबार बढी हुन्छ बजारमा कन्टिन्यू। अहिले बजारमा तपाईँको मालढुङ्गा र नगर प्रहरी बाइक 6वटा, एउटा मोबाइल बाइक गाडी, देन आफ्टर पैदल मोबाइल 2टा र साइकल पनि गरेको छौँ भने त्यसमा वाच गरिरहेको छौँ। एफनाइट पनि छ, र महत्त्वपूर्ण त्यो भएको छ भने अबको दसैँको अब असोज यो त कार्तिक लागेपछि दसैँको अझ चलपल बढी हुन्छ। त्यतिखेर एउटा कम्तीमा पनि एउटा मेरो प्रहरीले 16 देखि 18 घण्टा ड्युटी गर्नुपर्ने अवस्था आउँछ। त्यो अनुसार सुरक्षा दिनलाई र म त एउटा हजुरहरूमा कुनै पनि अपराधिक क्रियाकलाप हुँदै गरेको अथवा अपराधी व्यक्तित्वहरू हजुरहरूले पाउनु भएको छ, कुनै शङ्का पाउनु भएको छ, प्लिज इन्फर्म मी, डाइरेक्ट मलाई इन्फर्म गर्न सक्नुहुन्छ। मेरो लास्ट 55598576 यो, र त्यसमा गर्नुहोस्, म त हजुर सेफ राख्छु। र त्यो सूचना चाहिँ मैले पाएँ भने म त एउटा ढुक्क गीत पाएको छु। भन्दा अहिलेको यहाँको इन्भाइरोमेन्ट देखेको छु नि, दसैँ तिहारमा जिल्ला बागलुङ सुरक्षित हुन्छ, आनन्द, तर कोभिडदेखि चाहिँ सचेत हुनुहोस् है। अन्य अपराध हुन्छ भनेर नसोच्नुहोस्, सूचना दिनुहोस्। अपराधलाई निर्मूल गर्न कुनै पनि गाह्रो छैन। जिल्ला प्रहरी कार्यालय बागलुङ अपराध नियन्त्रण तथा रोकथाम गर्नलाई तयार छ, र त्यसको लागि ऊ तयारीका साथ अगाडि छ, र ऊ त्यसको लागि हिम्मत दल्छ। अलि अब भर्खर गाडी पनि खुलेको छ, ट्राफिक व्यवस्थापनका कुरा। अच्छा, के देखिन्छ भने हामीले पनि समाचार प्रसारण गर्छौँ, कतै एउटा पिकअप दुर्घटना भयो भने 15 जना घाइते, 16 जना घाइते भनेपछि विशेष बागलुङबाट 100 पिकअप गाउँतिर छ, गाउँतिर चल्छ पिकअप, 4 जना 3 जनाको क्षमा त 15 जना 16 जना घाइते खबरहरू गर्छौँ। यो ट्राफिक व्यवस्थापनलाई बाटो पनि त्यस्तै छ, ठुला गाडीहरू पनि नजाने अवस्था छ, के छ अब? थ्याङ्क यू, राम्रो क्रस गर्नुभयो क्वेसन्स। अब त्यो चाहिँ हुँदैन, ट्राफिकलाई पनि म ट्राफिकको काम ट्राफिकले मात्रै गर्ने, त्यसमा म पनि लाग्नुपर्छ भन्छु। हेरिसियो ट्राफिक पनि नेपाल प्रहरीको एउटा पार्ट हो, म पनि एउटा नेपाल प्रहरी सङ्गठनको पार्ट हो। हेरिसियो त्यसले गर्दा हामी सबैले आफ्नो ठाउँमा र मेरो क्यापासिटी के हो, मैले पालना गर्नुपर्ने नियम के हो, र मैले कुनै पनि चिज सञ्चालन गर्छु भने त्यसमा बााउन्ड्रीहरू के छ त्यो पालना गरे भने त त्यो सम्भवै छैन नि। तर त्यो उसले गरेन भने म पछि हट्नेवाला छुइनँ। त्यसैले म त एउटा हार्दिक अनुरोध गर्न चाहन्छु, जनहितमा जारी बागलुङ प्रहरीको नारा, कानुनको पालना गरौँ, सबै बनौँ सारा। मात्रै कानुनमा भएको चिज, नियम कानुन भएको चिज फलो गरिदिनुहोस्, यस्तो कुनै समस्या आउँदैन। तर मेरो हार्दिक अनुरोध यातायात व्यवसाय स्पेसल्ली अहिले हजुरले गाउँको कुरा गर्नुभयो, प्लिज मैले अस्ति भेटेर मैले आफै रोकेँ। म जैमिनी पुगेर आएको थिएँ, मैले त्यहाँ हजुरले भनेको सबै भेटेको छु, र उहाँलाई मैले रोकेँ, फोटो खिचेँ। प्लिज है, अब माग्छ ट्राफिकले 5000 6000 6 महिनामा पैसा माग्छ, अनि पिकअपमा सामान बोक्न दिन्छ, मान्छे बोक्न दिन्छ भन्ने गुनासो चाहिँ छ है। हो, ट्राफिकलाई मैले अवोइड गरेँ। केही सूचनाहरू म आफै जाँदाखेरि मैले भेटेर मैले फोटो खिचेर मैले ट्राफिकको सम्पूर्ण टिमलाई ब्रिफ गरेको छु, र त्यसमा मैले सिधै भने त्यो आउने बित्तिकै केही गर्नु पर्दैन। ट्राफिकको जरिमाना हामीले 500 देखि 1000 हो भने सिधै यातायात पठाइदिने, उहाँले त्यो 4 जनाको ठाउँमा 6 जना ल्याउनु भएको छ भने त्यहाँ पठाइदिने, उहाँले मिनिमम 5000 रुपियाँ तिर्नुपर्छ, उहाँले त्यहाँबाट कमाउने जम्मा 3000 हो है।
प्लिज साथीहरू मिले मतको ट्राफिक पायो भने कारबाही त्यही गर्नु चाहिँ या त स्योर म त स्टिङ पनि गर्न तयार छु। त्यसले गर्दाखेरि म अहिले आएको फर्स्ट विक क्रस सिग्नेचर ब्रिफिङ टोटल भइसक्यो। मैले अघि भने हजुरलाई इट्स कमिट विथ इज माई स्टार्टिङ हो। अब स्टेइङ टुगेदर इज प्रोग्रेस। अनि अब स्टेइङ टुगेदरमा मैले मेरो सम्पूर्ण जस्तो हजुरलाई मैले एउटा बिन्ती गर्छु सबैलाई, यदि मेरो प्रहरी ट्राफिक प्रहरी अथवा जिल्ला प्रहरी कार्यालय मार्फत सम्पूर्ण जिल्लाकाहरूले युनिफर्ममा मद्यपान धुम्रपान सुर्तीपान गरेको देख्नुभयो भने प्लिज कल मी। हजुरले देख्नुहुन्छ मैले म आएको फर्स्ट डे नै फर्स्ट सुरुवात आफूबाट सुन्नुपर्छ भनेर धुम्रपान मद्यपान सुर्तीपान निषिद्ध क्षेत्र बनाएको छु जिल्ला प्रहरी कार्यालय। तपाईँ पनि खाएर जानुहुन्छ भने बाहिर कुल्ला गरेर मात्रै इन्ट्री गर्न पाउनुहुन्छ, त्यसको लागि सरी। र यदि युनिफर्ममा कुनै पनि व्यक्तिले गरेछ र सिभिलमा पनि मेरो प्रहरी कर्मचारीले मापसे गरेर हो लागेर तुरन्त गर्नुहोस्, प्रहरी निवानुसुक कारवाही पर्छ। यदि मैले अर्को फेरि यो त सबैतिर चाडपर्व हुन्छ भने होला, उहाँहरूलाई मैले एउटा बिन्ती गरेको छु, 6 जनाले गर्ने काम 4 जनाले गर्न सक्छ है। जस्तो अहिले म ड्युटी भने 12 घण्टा 14 घण्टा होला, 2 घण्टा थप्न सकिन्छ हो। बिदा लिएर जाऊ, आउट लिएर जाऊ, आनन्दले घरमा बस्छ। तर त्यो चिजमा चाहिँ प्लिज भनेर मैले रिक्वेस्ट गरेको छु। म पोजिटिभ मोटिभेसनमा छु, नोथिङ इम्पोसिबलमा। किनकि जहाँ समस्या त्यहाँ समाधान छ अवश्य हो। तर हामी जब समस्या आउँछौँ हामी नेगेटिभ ला भनेर हामी टेन्सनमा छौँ र नेगेटिभ भएर हामी समस्याको समाधान पाएको छैनौँ। त्यसले गर्दा भन्ने गरिन्छ देयर आर नो प्रब्लम विदाउट सोल्युसन। समस्या समाधान भएको त समस्या छैन नि भनेपछि जब त्यो समस्या समाधान भयो भने तपाईँलाई फाइदा हुन्छ घाटा हुन्छ? फाइदा हुन्छ अभियसली। त्यो फाइदा हुनु भनेको समस्या समाधानमा फाइदा हुन्छ, त्यो हाम्रो अवसर होइन र। त्यो प्रब्लममा पनि त अवसरमा बदलौँ न। किनकि देयर आर नो प्रब्लम विदाउट सोल्युसन बिकज देयर आर नो प्याडलक विदाउट की। साँचो बेगरको तालचा हुँदैन भने जस्तो समाधान बेगरको समस्या हुँदैन। तर हामीले सकारात्मक सोच राखेर अगाडि बढ्न आवश्यकता छ। अवश्य हरेक समस्याको समाधान छ। जब समाधान हुन्छ त्यो हाम्रो अवसर हुन्छ, त्यहाँबाट हामीलाई 3टा चिज फाइदा हुन्छ। फेरि यदि विद्यार्थी भाइ बहिनीले सुन्नु भएको छैन उहाँलाई पनि म भन्दैछु, किनकि समस्या आयो, समस्याको समाधान कसरी खोज्ने त्यो कुरो पनि आयो। समाधान अब कसरी गर्ने, समस्या समाधान मात्रै आयो, कसरी गर्ने पनि आयो। त्यो गरिसकेपछि अर्को फाइदा आयो हेर्दैछु। तर अवसर आउँदा अपर्च्युनिटी आउँदा एउटा मात्रै फाइदा हुन्छ, ग्राब गर्छौँ हिँड्छौँ। त्यसरी प्रब्लम आयो भने नतिनुहोस्, द्याट इज योर च्यालेन्ज सम्झिनुहोस्। त्यसलाई त्योसँग सोल्युसन सँगै छ। पोजिटिभ थट लिनुहोस्, सोल्युसन त्यहीँ आउँछ। किनकि तपाईँलाई मैले तालचा किन्न 100 रुपियाँ दिएर पठाएँ भने तपाईँ तालचा मात्रै भन्छु म, तर तपाईँले साँचो पनि लिएर आउनुहुन्छ। फेरि त्यो सँगै हुन्छ, मिल्ने साँचो हुन्छ। त्यसले गर्दाखेरि प्रब्लम सँगै सोल्युसन सँगै हुन्छ। त्यो हाम्रो अपर्च्युनिटी हुन्छ। प्लिज पोजिटिभ थट। जस्तै अब सुरक्षाकै हिसाबले मैले एउटा अब ट्याक्कै जोडिहालेँ, बजारमा सिसी क्यामेरा छ तर काम गर्दैन भन्ने सुन्नमा आयो, के छ हो त्यो? हो, उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद दिन्छु। उहाँहरूले गरिदिनु भएको थियो र रहेछ र अहिले सुरु भइसकेको छ। सायद दसैँ अगाडि नै एउटा कन्ट्रोल रुम बनाउन आवश्यकता छ जिल्ला प्रहरी कार्यालयमा। त्यसको लागि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू र सम्पूर्ण मेम्बरसँग मेरो मिटिङ पनि भइसकेको छ। र अब उहाँहरूले नगरपालिकाबाट पनि हामीलाई आउँछ भन्नुभएको थियो र मान्यज्यूहरूले पनि सपोर्ट गर्छ भन्नुभएको छ। अलिकति एउटा रुमको लागि आवश्यकता छ, अरू सामान सबै छ। चाँडो त्यो हुन्छ र त्यो भएपछि त अझ मैले यहाँ बजारको एरियामा बढी खटाउनु पर्ने मेन पावरलाई म गाउँतिर खटाउन सक्छु। अझ यो त फ्रुटफुल हो हाम्रो जिल्ला प्रहरी कार्यालय बागलुङको लागि। लोकेन्द्र श्रेष्ठ कार्यकालमा ठुलालाई चाहिँ सानलाई ऐन हुन्न है? हुँदैन। पीडित मैत्री, प्लिज पीडित आउनुहोस्। र यसमै एक चिज भन्छु म, हाउ टु गेट सक्सिड भनेर र प्यारोट र इगलको कहानी भन्न चाहन्छु। र सुगा अर्को चिल हुन्छ, सुगा र चिलको। अब हामीले उसलाई के अरे प्यारोट आहा गोपी कृष्णको भन्दा कति राम्रो मिठो भन्छ, अनि आफ्नो नाम पनि भनिदिन्छ है। हजुर नाम के अरे? प्रकाश दाई पनि भन्छ। कति हामीले बिहानै होइन। तर यसमा एउटा पार्ट छ, द्याट इज द सक्सेस एन्ड इन्भेस्टिगेसनमा। हेर्नुहोस् है, अब प्यारोट डोन्ट बी प्यारोट, बी अ इगल भनिन्छ लाइफ एन्ड इन्भेस्टिगेसनमा है। वाइ? एउटा फ्याक्ट चिज हो है हजुर। किन अ प्यारोट टक्स टु मच। प्यारोट कराइरहन्छ होइन, सुगाले कराइरहन्छ नि, धेरै कराइरहन्छ। गोपी कृष्णको पनि भनिरहन्छ, अनेक भनिन्छ। बट क्यान फ्लाइ हाई है, माथि उड्न सक्दैन। हो, कान्ट फ्लाइ हाई, उड्छ तर माथि नै उड्न सक्दैन नि। किनकि प्यारोट टक्स टु मच बट कान्ट फ्लाइ हाई। बट इगल, अब हेर्छु अब म चिलमा आएँ। बर्ड एन्ड इगल इज साइलेन्ट। इगल
कहिले चिल धेरै कुरा सुन्नुहुन्छ मौन हुन्छ तर इगल इज साइलेन्ट बट हैज टु पावर टु टच द स्काई उसले आकाश छुने सम्मको उसँग पावर हुन्छ आकाशबाट निशाना लगाउँछ हो भनेपछि वी हैव टु बी इगल इन आवर लाइफ फर द सक्सेस यसमा म जोड्न चाहन्छु त्यसले गर्दाखेरि रूपा गौतम हत्याकाण्ड यहाँको अति दर्दनाक हत्याकाण्ड हो एज अ इगलको रूपमा चेक द एबिसीमा चेक एभ्रिथिङमा म छु तपाईँहरूको भएको सूचना दिनुहोस् वी विल बी सक्सेस अवश्य हुन्छु किनकि मैले अघि नोटिङ भनिसकेको छु भनेपछि त्यसमा मलाई साथ दिनुहोस् र यसै यो आधारले हामी अगाडि बढ्न सक्छौँ अवश्य पनि सफल पनि हुन्छ दसैँ तिहारमा अलिक बढी जुवातास हुने यसो हिसाब के छ अब यसलाई कतिको हुन्छ अब जुवातास हुन्थ्यो रे भनेर सुने मैले हुन्थ्यो रे भनेर त्यही त हुन्थ्यो रे भनेर सुने अहिले त अब हो होइन अब मैले भेटेको छुइनँ तर एउटा हो भन्ने चाहिँ प्रुफ के भयो भन्दाखेरि यहाँबाट गाडीमा लिली बेनी र कुसमा पुग्नु थाल्नु भयो अरे अब खेल्नलाई भन्ने कुरो आयो हो त्यो हो नि प्लिज उतै गएर खेलिदिनु समन्वय चाहिँ गर्नुहुन्छ नि मेरो बिन्ती समन्वय चाहिँ म्याग्दीसँग पनि पर्वतसँग पनि समन्वय छ मेरो मान्छे उता आए सर भन्ने भएको छ त्यसै तपाईँहरू पनि कन्ट्रोल गर्नुहोस् भनेको छु किनकि त्यसैले म बिन्ती गर्छु प्लिज नखेल्नु जुवा र तास धनको नाश जीवनको बनी भाष उठी भाष भन्छ हेरिछु त्यसले गर्दाखेरि म त स्पेसली फ्यामिलीहरूलाई दिन्छु दिदी बहिनी आमाहरूलाई प्लिज त्यो जुवा तास खेल्ने टाइम आफ्नो फ्यामिलीलाई दिनुहोस् न र प्लिज नखेलिदिनुहोस् है फेरि त्यो जुवा तासमा चाहिँ पर्नुभयो भने अरूले त 1 दिन 2 दिन भने होला प्लिज मिनिमम हप्ता दिन चाहिँ म राख्छु है कोही छुटाउनु पनि नआउनु होला कोही जनप्रतिनिधि छुटाउनु नआउनु होला जुवा तासले चाहिँ त्यति खतम भएको बेला चाहिँ प्लिज नआइदिनु जुवा तास नखेलिदिनुहोस् न सकिगयो नि हामी अरू इन्जोय गर्ने चिज छ त जुवा तासमा प्लिज है मेरो अन्तिम अनुरोध हजुरहरूलाई र अहिले खेलिदिनु भएको छैन हिजो एक ठाउँ खेलेको पाएको छु र मैले 3 जना ल्याएँ हिजो ल्याइसकेको छु मैले ठुलो हान्नलाई गएको ठुलो जति कुसमा र बेनी भन्ने खबर आयो ट्याक्क जाँदा जाँदै 6 बुङ तास भेटियो 3 जना मात्रै मान्छे भेटियो न त्यो पनि उहाँलाई वार्निङको रूपमा ठिक छ भनेर आगामी कार्यक्रममा हामीले कुसमा र म्याग्दीलाई पनि फलो गर्नेछौँ है कुसमा र म्याग्दीसँग म कोअर्डिनेसन गर्दैछु र म गर्छु पनि जनता पनि बिना वर्दीको प्रहरी भन्छन् हैन नागरिक पनि बिना वर्दीको प्रहरी नागरिकले पनि जिम्मेवारी छ के अपेक्षा गर्नु भएको छ विशेष गरी बागलुङवासीसँग म त अवश्य के गर्छु भन्दाखेरि हो हजुरहरूलाई गाह्रो परे होला अप्ठ्यारो होला सबैलाई अप्ठ्यारो हुन्छ आफ्नो क्षेत्रमा मात्र मलाई सूचना दिनुहोस् त्यो अप्ठ्यारोमा तपाईँ जुत्नु आवश्यक छैन है म जुत्छु कानुन अनुसारको लिएर आएको छु र अर्को बिन्ती मेरो व्यापारी साथी तथा नागरिक समाजहरूलाई तब त्यो अपराधीसँग मनोबल हाई हुँदैन है तर हामीमा एउटा कमजोरी छ एउटा अपराधीले अपराध गरेर गयो भने हामी त्यसलाई हेरिरहेको हुन्छौँ ऊ त्यस्तो थियो यस्तो भाग्यो भनेर बाबा ऊ एक्लो होला 2टा होला हामी बजारमा त एउटा मेजोरिटी छौँ त्यसलाई नियन्त्रण लिने प्रयास गर्नुहोस् म तुरुन्त म पनि आइपुग्छु तर फेरि तपाईँले निन्दा लिनुहोस् मेरो काम छैन भन्न खोजेको छुइनँ किनकि मलाई आउन टाइम पनि लागेको हुनसक्ला है त्यस्तो व्यक्तित्वसँग नडराउनुहोस् त तपाईँलाई त्यस्तो ठेडसँग दिनुहोस् म कसरी तपाईँलाई सूचना दिनु म दिन चाहन्छु र अर्को हाम्रो बजार ओडा एरिया गाउँमा यहाँ त एउटा डिफरेन्स पार्ट्स छ म त गुण्डा भन्छु त्यसलाई अपराधी भन्छु अभियुक्त दादागिरी त्यो डन होइन है डन शब्द नगरिदिनुहोस् त्यो अपराधीलाई डन भनेको कानुन बमोजिमको कार्यान्वयन गराउने व्यक्तित्व हो तपाईँ हो म हो हामी सबै हौ कानुन अनुसार नियम अनुसार चल्ने व्यक्तित्व त्यो कानुन विपरीत गर्ने र गुण्डागर्दी गर्ने मान्छे कहिले पनि डन हुन सक्दैन त्यो गुण्डागर्दी हो त्यो अपराध हो त्यो अपराधीसँग नझुकौँ त्यसको लागि म तयार छु तपाईँहरूलाई साथ दिन तर म सूचनाको भोको छु जति बेला त्यो मेरो एनी टाइम राति 12 बजे गर्नुहोस् एनी टाइम इन्फर्मेसन मेरो हतियार भनेको सूचना हो है त्यो मसँग भएको एक्स्ट्रा हतियार त छँदैछ त्यो त एउटा कानुनले दिएको हो तर तपाईँहरूलाई मैले चाहने भने सूचना मात्रै हो सूचना दिनुहोस् त्यो सूचनाको भेरिफाई गरेर म अगाडि बढ्छु तर एक चिज एबिसिडीमा म एक चिज भन्न चाहन्छु हामीले ए फर एप्पल बी फर बल सी फर क्याट डी फर डग ई फर एलिफेन्ट अहिले इगल भयो म के भन्छु भन्दा एबिसिडी मात्रै ध्यान दिनुहोस् अलवेज बी कुल डोन्ट इगो
always you will get succeed. ABCD भनेको त्यो भनेर पढ्नुस्. A for always, B for BEB, C for cool, D for don't, E for ego. हेर्नुस् त हाम्रो लाइफ हाम्रो हातमा छ कि छैन. त्यसले गर्दा always be cool, don't ego, but think positive. Okay, always you will succeed. अन्त्यमा छौँ एसपी साहब, हामीलाई हेरेर बस्ने दर्शक, हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शक, दर्शकबिनलाई हार्दिक अनुरोध मेरो, हामी सुरक्षित साथ जिउनुपर्छ. त्यसको लागि नै नेपाल पुलिस हजुरको साथ सहयोगमा हरदम छ. 24 आवर्स सूचना दिनुस्, अगाडि बढ्नुस्. तर हामी आफैले आफैलाई एउटा कतै अपराधको करणमा, जब एउटा के अपराधको करण भन्दिनँ म, जब हामी असफल हुन्छौँ नि अनि हाम्रो माइन्ड डाइभर्टबाट हामी उता लागेको छौँ है. द्याट्स वाइ फर्स्ट अफ अल लभ योर सेल्फ भन्छु म. त तपाईँको भविष्य कसको हातमा छ? मेरो हात. तपाईँको भविष्य तपाईँको हातमा छ भन्नुहुन्छ है तपाईँ. म पनि के भन्छु, तर कसरी? प्लिज साथी, एक्चुली ओन्ली फर इट्स टेक टु मिन्स. हातमा 5 अमला छ, कसैको अभियसली 6 वटा होला, तर जोडिएकै हुन्छ. त्यसलाई 5 मानौँ. फर्स्ट अफ अल लभ योर सेल्फ. हामी संसारमा त्यसै जन्मेको छैनौँ. माता पिता घरबाट जन्मेछौँ. लभ टु मम एन्ड ड्याड, एउटा रेस्पेक्ट छँदैछ. लभ योर सेल्फ. हामी जन्मेर एउटा क्वालिटी एन्ड क्वालिफिकेसन छ. क्वालिफिकेसन भनेको हामीले अर्न, आउटर अर्न हो. त्यसमा के छ भन्दाखेरि हामीले युनिभर्सिटी एक्सपिरियन्सबाट अर्न गरेको क्वालिफिकेसन हो. र अर्को क्वालिटी वी हेभ इन्टरनल. भनेपछि तपाईँ लभ योर सेल्फ भन्दा हामीसँग चाहिँ क्वालिटी क्वालिफिकेसन, आफूलाई माया गर्नुहोस् र त्यो युज गर्नुहोस् न. ला मसँग केही पनि छैन भनेर हामी हेरेर खाँचौँ. तपाईँसँग केही छैन भनेपछि अरूले तपाईँलाई केही छैन सोध्छ र? हो, आफूसँग भएको चिजलाई माया. लभ योर सेल्फ, योग्यता. नेक्स्ट, डु गुड. ट्राई टु बी गुड. राम्रो गर्न सक्नु, नराम्रो नगर्नुहोस्, राम्रो गर्ने प्रयत्न त गर्नुहोस्. नम्बर 3, अलवेज फर्गिभ. मेरो गल्ती भयो प्रकाश सर, मलाई माफ गरिदिनुहोस् भने म न्युलेट जाने. अनि तपाईँ गल्ती भएर आउँदा चाहिँ मैले गाली गर्ने. अलवेज फर्गिभ, क्षमा दिने प्रयत्न गर्नुहोस्. नेक्स्ट वान, नो हार्म एनी वान. तपाईँलाई मैले हिंसा गरेको मन पर्दैन भने तपाईँले मलाई हिंसा गरेको मलाई मनपर्छ त? नो हार्म एनी वान. हेर्छु यहाँ, लभ योर सेल्फ, डु गुड, अलवेज फर्गिभ, नो हार्म एनी वान. अलवेज फर्गिभ किन आयो भन्दा हामी ह्युमन बिङ हौ, कहिले गल्ती हुन्छ, क्षमा दिनुपर्छ. लास्ट वान के होला त हजुर? ल प्रकाशजी हजुरलाई नै हो. थिङ्क पोजिटिभ, बी पोजिटिभ, देन योर लाइफ इन योर ह्यान्ड, अलवेज विल गेट सक्सिड. त्यसले गर्दाखेरि हाम्रो भविष्य हाम्रो हातमा छ, बट पोजिटिभ थट. त्यसले गर्दाखेरि अन्तमा म एउटा के भन्न चाहन्छु भन्दाखेरि, फर्स्ट हामी यो संसारमा जुन जन्म लियौँ नि, हाम्रो माता पिता घरबाट लिएको छौँ. हाम्रो जरा भनेको माता पिता हो र माता पिताको सम्मान गर्नुहोस्. अवश्य पनि आज म यहाँ भेट भएको छ हाम्रो, म एसपी भएर आएर एउटा पार्ट हो, तर पहिला मलाई मेरो माता पिताले जन्म दिनुभएर भएको छ है भेट. त्यसलाई लभ योर मम एन्ड ड्याड एन्ड रेस्पेक्ट द फ्यामिली. तपाईँको घरबाट कुनै पनि अपराध क्रियाकलाप हुँदै हुँदैन. सूचनाको त्यस्तो भयो भने दिनुहोस्. काउन्सिलिङ एन्ड 4वटा सीको पनि आवश्यकता छ हामीसँग सफलता हुनलाई. 1 C इज कोअर्डिनेसन, 2nd इज कोअपरेसन, 3rd इज काउन्सिलिङ, 4th इज कन्ट्रोलिङ. भएपछि हाम्रो भविष्य हाम्रो हातमै हुन्छ. र सरले अहिले भनिहाल्नुभयो, अब हाम्रो टाइम पनि सकिँदैछ. र अन्तमा सम्पूर्ण श्रोताबिन, दर्शकबिनहरूमा मेरो हार्दिक अनुरोध, हामीले हाम्रो लाइफलाई कसरी मुभ गराउने नगराउने हाम्रो हातमा छ. र त्यही अनुसार हामीसँग भएको क्वालिटी र क्वालिफिकेसनलाई प्रोपरली युज गरौँ पोजिटिभली. अवश्य हामी सफल हुन्छौँ. त्यहाँ क्वान्टिटी को आधारमा. र अन्तमा अब फेरि चाडपर्व नजिकै आउँदैछ. प्रहरीले के गर्दा कसैकोलाई सूचना दिनुहोस्, हामी गर्न तयार छौँ. र यति भन्दै चाडपर्व आँगनमै छ, नबनौँ अपराधीको निशाना. दसैँ तिहार हर्षोल्लास हुन्, यही छ जिल्ला प्रहरी कार्यालय बागलुङको शुभकामना भन्दै आज मलाई जुन अवसर दिनुभयो सम्पूर्णमा हार्दिक नमन गर्दै, म सूचनाको भोको छु. सूचना नै मेरो हतियार हो. र कुनै पनि अपराध नियन्त्रण तथा रूपा गौतम हत्याकाण्ड सफलतापूर्वक सम्पन्न गर्नका लागि तपाईँहरूसँग भएको सूचना दिनुहोस्. लोकेन्द्र श्रेष्ठ हरदम अगाडि छ. र यो सफलता भनेको बागलुङवासीको सफलता हुन्छ. नट ओन्ली लोकेन्द्र श्रेष्ठ, नट ओन्ली जिल्ला प्रहरी कार्यालय बागलुङ. नमस्ते. व्यस्त हुनुहुन्थ्यो. समय र सम्वादको लागि धन्यवाद. थ्याङ्क यू. हजुर दर्शक, आजको श्रृङ्खलामा हामीले समग्र जिल्लाका कुरा मात्र आउनु भएको छ. नभएको 11 दिन भयो भनेर जानकारी गराउनु भएको छ.
उहाँसँग हामी समसामयिक विषयवस्तु र समग्र सुरक्षाका कुराकानी, कोभिडका कुराकानी जोडेर कुराकानी गरेका थियौँ। अर्को साता हामीले अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धवलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।